नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म रुपेश श्रेष्ठ। चीनको वुहान शहरमा कोरोना भाइरसको संक्रमणले प्रकोपको रूप लिँदै गर्दा बाँकी विश्वले यसलाई सामान्य रूपमा लिएका थिए। जब युरोप र अमेरिकासम्म भाइरस फैलिरहँदा र विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारीको घोषणा गरिरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भने कोरोना भाइरसलाई चिनिया भाइरस भन्दै यसले अमेरिकामा चीनमा जति असर नगर्ने दाबी गरिरहेका थिए, जुन आफैमा मिथ्यापूर्ण तथ्य साबित भयो। विश्वकै शक्तिशाली मुलुकको प्रमुखले संक्रमित व्यक्तिलाई अल्ट्राभायोलेट किरणको प्रयोग गरेर र हाइड्रोक्सी क्लोरोक्विन खुवाएर निको पार्न सकिने आधारहीन तथ्य पेश मात्रै गरेनन्, आफूले सेवन नै गरिरहेको पनि बताए। यसलाई अमेरिकी सञ्चार माध्यमहरूले नै आधारहीन भनिदिए। के ठुला मुलुक के साना मुलुक, सबैतिर आफ्नै खालका भ्रमहरू देखा पर्दै गए भने कोरोना भाइरसको महामारीले भने विश्वभरि अनियन्त्रित रूप लिँदै गयो। नेपाल पनि त्यसबाट अछुतो हुन सकेन, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यो रोगका बारेमा विभिन्न खालका अप्रमाणिक र आधारहीन सन्दर्भहरू सार्वजनिक गरिरहे। ती भ्रम र मिथ्याहरूले महामारी नियन्त्रणमा अझै पनि असर गरिरहेको छ। यसबाहेक नेपालमा कोरोना भाइरसलाई लिएर अरू पनि थुप्रै भ्रमहरू छन्, जसलाई चिर्न सरकारी सूचना संयन्त्र सफल हुन सकेको छैन। आज हामी हाम्रा वरिपरि रहेका भ्रमहरू कति सत्य हुन् र कति असत्य हुन् भन्ने प्रकाश पार्ने प्रयत्न गर्नेछौँ। कार्यक्रमको सुरुमा भने छिमेकी मुलुक चीनको चिनिया कम्युनिस्ट पार्टीले आयोजना गरेको सी विचारधारा सम्बन्धी कार्यशालामा नेपालको सत्तारूढ दल नेकपाको सहभागितामाथि उठेका केही प्रश्नका सन्दर्भमा कुराकानी गर्नेछौँ। त सुरु गरौँ आजको लकडाउन डायरी। गएको शुक्रबार सत्तारूढ दल नेकपा र चीनको चिनिया कम्युनिस्ट पार्टीका नेताहरू भिडियो कन्फरेन्स मार्फत जोडिए। संघीय राजधानी काठमाडौँ सहित 7 प्रदेश र बेजिङ एकैसाथ जोडिरहँदा नेकपाकै विदेश विभाग र कतिपय नेताहरूको विरोधको स्वर पनि सुनियो। विश्लेषकहरू अहिलेको परिस्थितिमा नेकपाले सही बाटो लियो या लिएन भनेर आफ्नै तर्कहरू राखिरहेका छन्। चीन र भारतका सेना सीमा क्षेत्रमा गलवान उपत्यकामा हिंसात्मक झडपमै उत्रिए। 20 भारतीय सैनिकले ज्यानै गुमाए। चीनतर्फको क्षति भने सार्वजनिक भएको छैन। एसियाली महाशक्ति राष्ट्र एवं नेपालका दुई विशाल छिमेकी बीच सम्बन्ध चिसिँदै गएको अवस्था एकातिर छ भने भर्खरै नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गरी संवैधानिक मान्यता दिएपछि भारत नेपालसँग रुष्ट छ, जसलाई भारतीय संस्थापनले नेपालको चीनसँगको निकटता र भारतसँगको दूरीको रूपमा अर्थ्याएको छ। यसले पनि भारत नेपालसँग चिडिएको छ। यो कूटनीतिक शिथिलताका बीच सत्तारूढ दल चिनिया संस्थापनको कार्यशालामा सहभागी हुनु कति सान्दर्भिक, दुई पार्टी बीचको विचारधारा साटासाट गर्ने उपयुक्त मौका यही थियो। यसै विषयमा कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक हरि रोका र नेकपाका नेता विशाल भट्टराई। सुरु गरौँ हरि रोकाबाट। स्वागत छ हरिजी तपाईँलाई लकडाउन डायरीमा। हजुर, धन्यवाद। हरिजी, नेकपाको यो कार्यशाला चीनको सत्तारूढ दल चिनिया कम्युनिस्ट पार्टीसँगको यो कार्यशालालाई तपाईँले कसरी हेर्नु भएको छ? विशेष गरी अहिले भू राजनैतिक जटिलता यसरी उत्पन्न भएको समयमा र कार्यशालामा नेपाल सरकारका उप प्रधानमन्त्री मात्रै होइन, रक्षा मन्त्री पनि र पूर्व प्रधानमन्त्री समेतको सहभागितामा यसरी कार्यशालामा सहभागिता जनाउनु कतिको उचित थियो, कतिको अनुचित थियो तपाईँको विचारमा? मेरो विचारमा चाहिँ यो अलि अस्वाभाविक जस्तो भयो। फ्याटर्नल रिलेसन भएका पार्टीहरूको बिचमा वा एउटा मुलुकको अर्को मुलुकसँगको सम्बन्ध भन्दा पनि पार्टीहरू बिचको सम्बन्धको कुरा गर्नुलाई त अनावश्यक ठानिँदैन। तर चीनमा चाहिँ नि कम्युनिस्ट पार्टी सत्तारूढ छ र यतापट्टि पनि कम्युनिस्ट पार्टी सत्तारूढ छ। अनि अब दुईटा सत्तारूढ पार्टीहरूले तपाईँको चाहिँ नि यो मौकामा खास गरेर जुन ढाँचाबाट अहिले तपाईँको चाहिँ कन्फ्रन्टेसनहरू बढिरहेका छन्, नेपाल भारतकै सम्बन्ध पनि अलिकति तितोई छ र त्यस्तै तपाईँको चाहिँ नि चीन र भारतकै बिचमा पनि एउटा मतलब जुन खालको समस्या
हिजो अस्ति मात्रै जुन घट्यो, अब त्यो हिसाबले तपाईँको चाहिँ नि यो अलिकति ठुलो समस्या नै हो। यो समस्याको बेलामा यस्तो कुराहरू गर्नु वा तपाईँको चाहिँ नि खास गरेर पूर्व प्रधानमन्त्री पनि संलग्न हुनु, त्यसपछि अब अहिलेको रक्षा मन्त्रीजी आफै संलग्न हुनु, यो चाहिँ बडा एकदम अप्ठ्यारो विषय हो। यसले तपाईँको चाहिँ नि कूटनीतिक सम्बन्धलाई व्यवस्थित बनाउनलाई सहयोग गर्दैन। तर नेकपाका नेताहरू चाहिँ के भन्छन् भने अघिल्लो पटक 2076 सालमा एउटा सम्मेलन काठमाडौँमै भयो, कार्यशाला भयो। चीनका प्रतिनिधिहरू, चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधिहरू नेपाल नै आएर त्यो कार्यशाला सम्पन्न भएको थियो। त्यसैमा भएको सहमति अनुरूप यो पटक चीन नै गएर गर्नुपर्ने कार्यक्रम लकडाउन महामारीका कारण त्यो सम्भव नभएका हुँदाखेरि भर्चुअल आधारमा अनलाइन मार्फत यसरी गरियो। यो नियमित प्रक्रिया हो भनिरहेका छन् नेकपाका नेताहरू। नेकपाका नेताहरूले त उहाँहरूले त भन्नु अस्वाभाविक होइन होला। अब तर एउटा कुरा के भन्दाखेरि हामी चाहिँ दुईटा ठुला जाइन्ट छिमेकीहरूको माझमा बसेका छौँ। उनीहरूको बिचमा भयङ्कर ठुलो अप्ठ्यारो पनि भएको छ। कहिलेकाहीँ कस्तो हुनसक्छ भन्दाखेरि जस्तो कहिलेकाहीँ ठुलो साँडेको जुधाइ बाछाको मिचाइ भने जस्तो अब एउटा सानो मुलुकका लागि तपाईँको चाहिँ नि अब सबैसँग दोस्ती राखेर हिँड्नुपर्ने, सबैसँग व्यवस्थापन गर्नुपर्ने एउटा पक्ष हुन्छ र दोस्रो चाहिँ के हुन्छ भन्दाखेरि अलिकति सानो मुलुकलाई तपाईँको चाहिँ अर्कोले दपेट्ने हुन्छ। जस्तो पोहोर सालकै कुरा हो, निर्वाचन हुनुभन्दा ठ्याक्कै अगाडि तपाईँको चाहिँ पाकिस्तानमा सर्जिकल एट्याक गर्नुभयो, मतलब भारतीय प्रधानमन्त्री मोदीले। त्यो बेला उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। पाकिस्तानमा सर्जिकल एट्याक गर्दाखेरि उहाँलाई सजिलो भयो चुनाव जित्नको लागि। अब त्यस्तै अहिले चाहिँ तपाईँको ठुलोले अब आफूभन्दा अलिकति शक्तिशाली, अलिकति पावरफुलले तपाईँको चाहिँ नि मतलब एक खालको यो हिजो अस्ति मात्रै जुन लद्दाख घटना घट्यो त्यसमा तपाईँको चाहिँ जुन मान्छेहरू मारिए, त्यस्तो अवस्थामा हामी माथि तपाईँको चाहिँ नि नमिठो वा नराम्रो दृष्टिकोणले हेर्ने वातावरण नबनोस् भन्नको लागि पनि हामी सचेत जरुरी थियो। र यसलाई तपाईँको चाहिँ यस्तो खालको कार्यक्रमलाई 2-3 महिना पछाडि सारेर पनि कुराकानी गर्नलाई सक्नुहुन्थ्यो उहाँहरूले। यो कुरामा चाहिँ नि होस पुर्याए जस्तो मलाई चाहिँ लाग्दैन। यो समयको मात्रै प्रश्न हो कि नेपालको कुनै राजनीतिक दलले अर्को छिमेकी देशको राजनीतिक दलसँग विचार धारणाहरू साटासाट गर्ने, एक अर्कालाई प्रशिक्षण दिने, सरकार कसरी चलाउने, सत्तारूढ दल रहँदाखेरि सरकार चलाउने प्रक्रिया, सिकाउने प्रक्रियालाई सार्वजनिक रूपमा यसरी कार्यक्रम गरेर सिक्ने सिकाउने कामलाई संविधानले, नेपालको संविधानले छुट दिने, नेपालको संविधानको मर्मले त्यो कुरा बोक्छ? नेपालको संविधानको मर्मले बोक्दैन। तर एउटा कुरा के हुन्छ भने कुनै पनि राजनीतिक पार्टी अर्को राजनीतिक पार्टीसँग, संसारभरिको फेडरल पार्टी भन्छौँ हामीले होइन, त्यो फेडरल पार्टीको महाधिवेशनमा आमन्त्रण गर्छन्। हाम्रो नेपाली काङ्ग्रेसकाहरू वा तपाईँको नेकपाका नेताहरू संसारभर विचरण पनि गरिराखेका हुन्छन्, जान्छन् पनि, आउँछन् पनि र उनीहरूको महाधिवेशनहरूमा पनि निम्ता गर्ने चलन हुन्छ। त्यसोले गर्दाखेरि कुराकानी छलफलै गर्नलाई चाहिँ त्यत्रो गाह्रो कुरा होइन। तर सरकारको उपप्रधानमन्त्री तथा रक्षा मन्त्री अनि पूर्व प्रधानमन्त्री नै संलग्न भएर कुरा गर्नु चाहिँ तपाईँको हामी आफै असंलग्न परराष्ट्र नीति अपनाउने मुलुकको जनता भए नाताले त्यो मुलुकको नेता र नेतृत्व अहिले सत्तामा भएको बेला यस्तो खालको कुराकानीहरू गर्दाखेरि सचेतना चाहिँ अपनाउनु पर्ने हो। र उहाँहरूले तपाईँको चाहिँ यो अहिलेको बेलामा वास्तवमा यतिखेर चाहिँ जुन एकदम क्रुसियल इन्टरनेसनल सिचुएसन निम्तिया छ, यस्तो बेलामा चाहिँ उहाँहरूले यो कुराहरू गर्नु हुन्थेन भन्ने हो। हरिजी, तपाईँसँग कुराकानी गर्दा गर्दै म तपाईँ यो संवादमा जोड्छु नेकपाकै नेता विशाल भट्टराई अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। विशालजी, लकडाउन डायरीमा तपाईँलाई स्वागत छ र सुरुमै भर्खरै कार्यशाला सम्पन्न भयो, तपाईँ पनि सहभागी हुनुभएको थियो। के सिकाइयो? चिनिया कम्युनिस्ट पार्टीले तपाईँहरूलाई के पढाए कार्यशालामा? धन्यवाद छ कान्तिपुर टेलिभिजनलाई। एउटा यसको सन्दर्भ म सुनाउन चाहन्छु। गत डिसेम्बरमा चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा हामी 100 जनाको टिम चाहिँ चिनको भ्रमणमा जाँदैछ। त्यो भ्रमणको दिनमा म पनि
त्यो टोली कोभिड-19 को कारणले चीनको भ्रमण रद्द गर्नुपर्ने अवस्था उत्पन्न भयो। विशालजी, त्यो मैले एकैछिन स्थगित रोकेँ। यो भएको भूमिका र भ्रमणलाई पृष्ठभूमि जानकारी छ, यसका बारेमा प्रशस्त छलफल पनि भइसकेको छ, प्रचारमा पनि आइसकेको छ। मैले तपाईँलाई सोधेको चाहिँ कार्यशालामा तपाईँहरूले के सिक्नुभयो? होइन, कार्यशालामा दुईटै कुरा, हाम्रो तर्फबाट सिकाउने कुरा पनि भयो र उताबाट पनि सिक्ने कुरा भयो। यति कुरा सिकियो, विशेषतः 4वटा कुरामा हाम्रो छलफल भएको थियो। एउटा चाहिँ अहिले विश्वव्यापी महामारीको रूपमा आएको कोभिड-19 को चुनौतीलाई कसरी सामना गर्न सकिन्छ र एउटाले अर्कोलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा विषय थियो भने, दोस्रो विषय चाहिँ के थियो भने दुईटा पार्टी बिचको सम्बन्धलाई कसरी सुमधुर बनाउँदै जाने, कसरी दुईटा पार्टीको सम्बन्धलाई अझ प्रगाढ बनाउने र सँगसँगै जोडिएर दुईटा देशको सम्बन्धलाई पनि कसरी मजबुत बनाउने भन्ने सन्दर्भ हो। र अर्को कुरा चाहिँ चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको 79 वर्ष पुगेको सन्दर्भमा त्यो पार्टीलाई शुभकामना दिने कार्यक्रम पनि यो हाम्रो तर्फबाट शुभकामना पार्टी अध्यक्ष कमल थालले दिनुभयो। त्यसो भएको हुनाले त्यसमा कुनै सरकार सञ्चालन वा चाहिँ हामीलाई उहाँहरूले चाहिँ हामीलाई कसरी हाम्रो मुलुकको सरकार सत्ता पार्टी चलाउने भन्ने सन्दर्भमा उहाँले कुनै हामीलाई निर्देशन वा सल्लाह दिएको भन्ने विशालजी, तपाईँसँग कुराकानी गर्दा गर्दै यतातिर हरिरोकाजी अलिअलि मुसुमुसु हाँसिराख्नु भएको छ। किन मुसुमुसु हाँस्नुभयो? विशालजीको कुरा सुनेर उहाँहरूले सल्लाह दिएको कुरा सुनेर हाँस्नुभयो कि सल्लाह लिएको कुरा सुनेर हाँस्नुभयो कि के रह्यो त्यस्तो? हरिजी। हजुर, मलाई सोध्नु भएको? हो, तपाईँलाई सोधेको। हजुर, मेरो विचारमा चाहिँ तपाईँको यो त्यत्रो धेरै कन्ट्रोभर्सी बनाउने होइन। र अब एउटा के भने यो समय सांसदको कुरा, सहज वातावरण बन्ने कुरा, त्यसपछि आएर तपाईँको चाहिँ महामारीकै सन्दर्भमा पनि अब त्यो पनि तपाईँको चाहिँ अलिकति अगाडि नै गरेको भए वा हामी कहाँ अहिले सामानहरू नआइरहेको बेला, साधनको अभाव भइराखेको बेला 3 महिना अगाडि तपाईँको चाहिँ चिनिया राजदूतले तपाईँहरूलाई हामी सहयोग गर्छौँ भनिराख्दाखेरि हामीले त्यसमा तपाईँको चाहिँ मतलब सहयोगको वातावरण तयार नगरिराखेको बेला अहिले चाहिँ तपाईँ कसरी जुर्यो भन्ने खालको कुराले हाँस्या हो म मुस्कुराएको। वास्तवमा तपाईँको यो तपाईँलाई के लाग्छ, नेकपाले चीनको चिनिया कम्युनिस्ट पार्टीलाई के सिकायो होला, सिकाउने सामर्थ्य छ होला कि छैन होला? यस्तो बेलामा सिकाउनु पर्ने कुरा के हुन्थ्यो होला? र चिनिया कम्युनिस्ट पार्टी जो यति ठुलो समृद्धशाली देश र नेपालको भू राजनीतिक अवस्था पनि फरक छ, यहाँको सत्ता सञ्चालन गर्ने तौर तरिकाहरू पनि बेग्लै छ, नेपालीको अपेक्षाहरू पनि फरक छन्। चिनिया कम्युनिस्ट पार्टीले नेपालको सत्तारूढ दललाई सिकाउने कुरा चाहिँ के हुन्थ्यो होला? यो दुवैपट्टिको मेरो विचारमा चाहिँ तपाईँको अब सिकाउने कुरा त उहाँहरूले तपाईँको चाहिँ अलि राम्रैसँग सञ्चालन गर्नु भएको छ छैन, के छ, कोभिडलाई नियन्त्रण गरिराख्नु भएको छ छैन भनेरै भन्नुभयो होला। अब त्यो चाहिँ अब विशालजीले नै भन्नु होला। तर अब अहिले यतिखेरै चाहिँ तपाईँको चाहिँ नि हाम्रो पूर्व प्रधानमन्त्रीजीलाई, हाम्रो रक्षा मन्त्रीजीले उपस्थित भएर यो चाहिँ नि मतलब यो सिक्नु पर्ने कुरा खास गरेर त्यहाँको परराष्ट्र विभागबाट वा परराष्ट्र मन्त्रालय, परराष्ट्र त्यो चाहिँ विभाग हुनु अन्तर्राष्ट्रिय विभाग, पार्टीको परराष्ट्र विभागबाट सिक्नु पर्ने नै यतिखेर त्यस्तो खालको चाहिँ अवस्था किन आइपर्यो भन्ने कुरा चाहिँ अनौठै हुन्छ। त्यो पनि हाम्रो अब रक्षा मन्त्रीजीलाई, प्रधानमन्त्रीजीलाई, किनभने यो चाहिँ तपाईँको यहाँ चाहिँ यहाँको पनि उहाँहरूको पनि परराष्ट्र विभाग छ। त्यो परराष्ट्र विभाग बाहिर रहेको बेला बाहिर राखेर तपाईँको चाहिँ यस्तो हतारो किन गर्नु पर्यो होला भन्ने कुरा त मान्छेले त अब सामान्य मान्छेले अब सोच्ने विषय हो। विशालजीलाई सोधेँ, विदेश विभागलाई नै अलग्गै राखेर तपाईहरूले के सिक्नुभयो? हामी कहाँ जे कुरालाई पनि हामी हेपिएको, तल परेको वा हाम्रो कमजोर राष्ट्र हो, कमजोर पार्टी हो, कमजोर सत्ता हो भन्ने अर्थमा व्याख्या गरिने हुनाले उताबाट के सिकाइयो भन्ने मात्रै प्रश्न गर्नुभयो। यो आफैमा प्रश्न नै अपमानजनक छ। हुनाले म के प्रश्न गर्न चाहन्छु भने डिसेम्बरको भ्रमण चाहिँ स्थगित भएको कोभिड-19 को कारण स्थगित भएको स्थितिमा भर्चुअल कनेक्सन गरौँ दुई पार्टीको बिचमा भन्ने बाहेक अरू त्यस्तो केही पनि होइन र कसैले कसैलाई सिकाउनु पर्ने छैन। हाम्रो
नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो। लामो समयदेखि हामीले भनेका छौँ हाम्रो पञ्चशीलका 5 सिद्धान्तमा आधारित परराष्ट्र नीति छ। त्यो भएको हुनाले हामीले कसैलाई चाहिँ कसैसँग सिक्नुपर्ने छैन। होइन विशालजी, सिक्नु सिकाउनु त राम्रो कुरा हो नि। कसैले राम्रो कुरा सिकाउँदैछ भने सिक्ने सिकाउने कुरा त राम्रै हो। तर प्रश्न त्योभन्दा पनि अहिले उठाइएको अर्को एउटा प्रश्न के हो भने अहिले जुन खालको परिस्थिति छ, चीन र भारतबीच जुन खालको तनावको स्थिति उत्पन्न भएको छ र सँगसँगै नेपाल र भारत बीचमा पनि कूटनीतिक शिथिलता जुन उत्पन्न भएको छ, यो बेलामा भारतले नेपाललाई हेरिरहेको नजर थोरै फरक छ। यो बेलामा चीनसँग यसरी संवाद गर्नु, कार्यशाला आयोजना गर्नु यही बेला नै उपयुक्त थियो वा थिएन भन्ने प्रश्न थियो। यो सन्दर्भ यसमा जोड्न बिल्कुल मिल्दैन, किनभने लद्दाखमा भएको जुन चिनिया कम्युनिस्ट चीन र भारतको बिचको द्वन्द्व छ त्यो द्वन्द्वभन्दा धेरै अगाडि तय भएको कार्यक्रम हो। हाम्रो यो नक्साको प्रकरण जुन छ अथवा चाहिँ हाम्रो अहिले चाहिँ सिमानाको सम्बन्धमा जुन विवाद उत्पन्न भएको छ त्योभन्दा धेरै अगाडि तय भएको नीति हो यो 19 जुनको कुरा। त्यसो भएको हुनाले यसलाई चाहिँ पहिल्यै तोकेको कुरालाई अहिले पछि भएका घटनासँग जोडेर हिँड्नु बिल्कुलै मिल्दैन। म तपाईँलाई त्यो आग्रह गर्न चाहन्छु। यसलाई कुनै विशेष अर्थमा भन्दा पनि हाम्रो एउटा नियमित प्रक्रिया हो भन्ने बुझौँ र डिसेम्बरको भिजिटलाई चाहिँ तपाईँको एउटा भर्चुअली हामीले चाहिँ यसलाई कन्टिन्यू गर्न मात्रै खोजेको हो। यसलाई कुनै चाहिँ सत्तासँग, विदेश सम्बन्धसँग वा भारतसँगको द्वन्द्वसँग यसलाई चाहिँ जोड्न हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो गर्दा म यति मात्रै बुझ्न यहाँहरूलाई आग्रह गर्छु कि दुई पार्टी बिचको सम्बन्धलाई हामीले एउटा चाहिँ प्रगाढ बनाउने कुरा र दुई राष्ट्र बिचको सम्बन्धलाई प्रगाढ बनाउने र आजका चुनौतीहरू यो कोभिड-19ले निम्त्याएका चुनौती छन् त्यो चुनौतीहरूको सामना गर्नका लागि एकअर्काका कुराहरू सुन्ने बाहेक अरू त्यहाँ केही भएन। म आफै सहभागी त्यहीँ छु। हामीले भनेको भन्दा अरूको बाहिर आएका हल्लाको पछाडि चाहिँ लाग्नु भएन। तपाईसँग कुराकानी गर्दा गर्दै हरिजीलाई उहाँकै जस्तो धारणा राख्ने केही सामाजिक सञ्जाल प्रयोगकर्ताको प्रतिक्रिया सुनाउँछु। हामीले सोधेका थियौँ सामाजिक सञ्जालमा यो प्रकरणलाई, यो कार्यशालालाई कसरी हेरिएको छ भनेर। सामाजिक सञ्जालमा आएका केही प्रतिक्रियाहरूमध्ये सामना मिश्रले भन्नुभएको छ केही असान्दर्भिक छैन, हामीले सधैँ भारतसँगको एकोहोरो परनिर्भरता कम गर्नुपर्छ, अनौठो लागेको मात्र हो, कसैले मसला बनाए भन्नुभएको छ। अर्को एउटा प्रतिक्रिया सुजित ढकालले लेख्नु भएको छ कमसे कम चीनबाट विकास कसरी गर्ने भन्ने त सिक्न सकिन्छ नि भन्नुभएको छ। भेषराज शर्माले भन्नुभएको छ यसलाई ठुलो कूटनीतिक कमजोरीका रूपमा लिनु हुँदैन, छलफलमा संविधान, कानुन र राष्ट्रिय स्वार्थमा असर गर्ने गरी कुनै कुराकानी भएका छन् भने विरोध गरौँ, राष्ट्रिय स्वार्थमा रहेर जोसँग पनि कुराकानी गर्न सकिन्छ भन्नुभएको छ। हरिजी, यसमा तपाईँको टिप्पणी के छ? होइन, उहाँहरूले गर्नुभएको टिप्पणी नराम्रो होइन, असलै कुराहरू हुन्। हामीले पनि तपाईँको चाहिँ सदा सहायताकै कुरा गरे हो र खास गरेर तपाईँको चाहिँ दुईटा पार्टीहरूको वा हामी दुईटा मुलुकहरूको बिचमा छौँ र उनीहरूको बिचको अन्तर सम्बन्ध राम्रो नभएको बेला हामीले तपाईँको चाहिँ मतलब अलिकति अग्रसरता लिएर त्यसमा पनि तपाईँको चाहिँ मतलब सत्तामा रहेका शक्तिशाली व्यक्तिहरू वा पावरमा रहेका व्यक्तिहरूले नै तपाईँको चाहिँ यी कुराहरू गर्दाखेरि यसले तपाईँको चाहिँ साइड इफेक्ट गर्ने हो कि असहज बनाउने हो कि भन्ने खालको कुरा नै एउटा कुरा हो। र दोस्रो कुरा के हो भन्दाखेरि त्यसको पनि समय सन्दर्भ हुन्छ। विकास सिक्नेको कुरा वा थाहा पाउने कुरा, जान्ने कुरा र एकले अर्कोलाई तपाईँको सहयोग गर्ने कुरा पनि तपाईँको त्यो नाजायज होइन। तर नाजायज र जायज भन्ने खालको कुराहरूका लागि त्यो चाहिँ तपाईँको समय र परिस्थितिलाई कसरी ख्याल गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन आउँछ। र अर्को कुरा एजेन्डासहित गर्दाखेरि जस्तो राष्ट्रिय एजेन्डाहरू हाम्रा अहिले के हुन्, हामीले समस्याहरूलाई समाधान गर्नको लागि खोज्ने कुराहरू के हुन्, जस्तो मैले अघि नै भने हामी अहिले चाहिँ नि कोरोना महामारीको अब पिक आवरतिर जाँदैछौँ र त्यो पिक आवर हाम्रो चाहिँ नि यो जुन ढाँचाबाट फैलिरहेको छ त्यसलाई हेर्ने हो भने असोज कार्तिकसम्ममा पिक आवरमा पुग्न सक्ने स्थिति छ। त्यतिखेरसम्ममा तपाईँको चाहिँ नि झनै 80-90 हजारै मान्छे वा अहिलेको जुन गतिमा जुन ग्रोथ रेटमा तपाईँको चाहिँ कोरोना सङ्क्रमण वृद्धि भएको छ त्यो भयो भने तपाईँको झनै 1 लाखभन्दा बढ्ता मान्छेहरू नै सङ्क्रमित हुने खालको स्थिति पनि छ। त्यसलाई नै मतलब केन्द्रबिन्दुमा राखेर त्यसले पार्ने पोलिटिकल, त्यसले पार्ने इकोनोमिक, त्यसले पार्ने सोसल इम्प्याक्टहरूको बारेमा हामी छिमेकीहरूसँग कुराकानीहरू गर्नु, सहयोग माग्नु अनौठो हुँदैन। तर त्यसलाई तपाईँको चाहिँ प्रपर च्यानलबाट गर्नु चाहिँ राम्रो कुरा हो भन्ने मात्रै हो।
मेरो भनाइ। विशालजीलाई प्रश्न, उहाँले उठाउनु भएकै कुरा महामारी नियन्त्रण गर्नमा चीनको मोडल सफल भयो भन्ने एक खालको चर्चा त सुनिन्छ। चिनिया कम्युनिस्ट पार्टीले तपाईँको पार्टीलाई यो महामारीलाई कसरी नियन्त्रणमा लिने, सरकारलाई यस्तो सङ्कटको बेलामा कसरी सञ्चालन गर्ने भन्ने कुरा केही सुझाव सल्लाह दियो? उहाँहरूको तर्फबाट त्यहाँ खास गरी चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विवाद प्रमुख भाग लिनु भएको थियो। सँगसँगै चिनिया कम्युनिस्ट पार्टीको तिब्बतको स्वायत्त पार्टीको चाहिँ सचिवले भाग लिनु भएको थियो। उहाँले मुख्य गरी के भने हामीले अप्नाएको कोभिड-19 को नियन्त्रणको जुन मोडल छ त्यही अप्नाउनु छ र उहाँहरूले हामीलाई कुनै इम्पोज गर्ने कुनै गर्नु भएन। खालि के भने यसलाई नियन्त्रण गर्नका लागि तपाईँहरूलाई पर्याप्त मद्दत छ, तपाईँहरू चाहिँ ढुक्कले अगाडि बढ्नुहोस् र यो विश्वव्यापी महामारीको रूपमा आएको छ, यसलाई नियन्त्रण गर्नका लागि हामी सबै एकताबद्ध भएर प्रयत्न गर्नुपर्छ भन्ने उहाँहरूको जोड रहेको थियो। र यसमा चाहिँ पटक पटक उहाँले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ र व्यवहारमै सहयोग पनि गर्नुभएको छ। त्यसलाई उहाँले कन्टिन्यू गरेको देखिएको छ। एउटा कुरो के हो भने म यसमा अलिकति भ्रम चाहिँ के क्लियर गर्छु भने हामी कुनै एउटा प्रो चाइनिज वा प्रो इन्डियन भएर वा कुनै अर्को पक्षमा लागेर अर्को पक्षसँग चाहिँ हामी सम्बन्ध बिगार्ने पक्षमा नेपाल छैन, अहिलेको सरकार छैन। हामी सबैसँग उचित दूरी, हरेक देशसँग उचित दूरी कायम गर्न चाहन्छौँ र हाम्रो अहिलेको डिप्लोमेसी के भने राष्ट्रिय हितलाई हामी प्रधानता दिन्छौँ। त्योभन्दा नेपाल दायाँ बायाँ कुनै पनि हालतमा जान सक्दैन। यो कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूले धेरैपल्ट कुराकानी गर्नुभएको छ र उहाँ अघिल्लोचोटि प्रधानमन्त्री हुँदा एउटा कुरा उहाँले अन्तर्राष्ट्रिय हिसाबले एउटा के स्थापित गर्न खोज्नु भएको छ भने कुनै पनि देशको सार्वभौमसत्ता भनेको चाहिँ त्यो कुनै भूगोल क्षेत्र वा चाहिँ जनसङ्ख्याले सानो ठुलोको कारणले हुँदैन, सार्वभौमसत्ता सबैको बराबर हुन्छ भनेर उहाँले भन्नुभएको छ। आज पनि त्यो नीतिमा नेपाल अडिग छ। त्यसको अगाडिलाई कसैले पनि शङ्काको नजरले हेर्नु हुँदैन भनेर म चाहन्छु। जस्तो कुरा म के आग्रह गर्छु भने हाम्रो जस्तो देशमा जहिले पनि के भने नकारात्मक कुरा गर्ने, रहस्यको कुरामा ज्यादा विश्वास गर्ने, कार्यक्रममा बसेको सहभागी भएको सुनेको त्यहाँ मिडियाहरू पनि केही हुनुहुन्छ, त्योभन्दा ज्यादा बाहिर बसेकाहरूले अनुमानका भरमा कुरा गर्ने जुन परिपाटी छ यसले हाम्रो राष्ट्रलाई कमजोर बनाउँछ र अन्तर्राष्ट्रिय मामिलामा हामी सबै एक ठाउँ उभिनुपर्छ। सरकार, विपक्ष, बुद्धिजीवी, टिप्पणीकर्ता सबै एक ठाउँ हुनुपर्छ। मिडियाहरू सबैलाई म यो आग्रह चाहन्छु र हामीले यसमा कुनै रहस्यको मैले अघि भनेका चारवटा कुरामा हामी केन्द्रित भयौँ। विशालजी, तर तपाईँले यसो भनिरहँदाखेरि पनि नि नेकपाले यसरी कार्यशाला गर्नु त एउटा कुरा भयो, तर नेपालकै अर्को कुनै राजनीतिक दलले छिमेकी मुलुक चीन वा भारत वा अरू कुनै मुलुकको राजनीतिक दलसँग यसै गरी कार्यशाला गरेको, प्रशिक्षण गरेको देख्नुभयो, पाउनुभयो भने तपाईँहरूको प्रतिक्रिया त यस्तै स्वाभाविक त हुन्छ जस्तो लाग्दैन? के भन्नुहुन्छ? त्यसलाई सन्दर्भसँग जोडेर हेर्नुपर्छ। मैले अघिदेखि जोड गरिरहेको छु। हामीले डिसेम्बरमा तय गरेका थियौँ, हाम्रो भिसा लागिसकेको स्थिति हो, म आफै पनि त्यसको सहभागी हुँ। तर त्यो कोभिड-19 डिसेम्बरको लास्टतिर जब सुरु भयो चिनमा, चीनबाटै सुरु भइसकेपछि त्यसो भए भिजा लागिसकेको भएर यो गरियो, यो ठिक, अरूले गरेको भए चाहिँ बेचेको थियो। भएको भ्रमणलाई अहिले हामीले केवल भर्चुअल एउटा कनेक्सनको माध्यमबाट कन्टिन्यू गर्न खोजेको बाहेक अरू केही कुरा होइन यो। त्यसकारण यता अरू कुनै रहस्यको पर्दाभित्र गएर नेपथ्यको कुरा चाहिँ प्रधान हो कि भन्ने हिसाबले टिप्पणी नगरिदिनका लागि म आग्रह गर्छु। हस्, धन्यवाद विशालजी, तपाईँसँग कुराकानी भयो। म हरिजीसँगको संवाद अघि बढाउँछु। नेपाली राजनीतिक दलहरूको नि यो व्यवस्थापन, आन्तरिक व्यवस्थापनदेखि सत्ता सञ्चालनको कुरा जब सत्तामा रहन्छन्, अन्य देशहरूसँगको सम्बन्ध विकास गर्ने कुरामा, कूटनीतिक संवादको कुरामा कहाँनिर चुकिरहेका हुन्छन्? अहिलेको परिस्थिति हेर्दाखेरि पनि नेपालको कूटनीतिक संवाद अरू देशहरूसँग, त्यो भारतसँग किन नहोस्, चीनसँगको थोरै निकटता जस्तो देखिन्छ। यो चुकेको जस्तो देखिन्न, कहाँ कहाँ चुकेको देख्नुहुन्छ तपाईँ? हजुर, यहाँले जुन कुरा राख्नुभयो मेरो विचारमा चाहिँ तपाईँको यो सबभन्दा पहिलो कुरा चाहिँ सत्ता के हो र अनि अरू के हो भन्ने बारेमा थाहा पाउन जरुरी हुन्छ। जस्तो तपाईँको चाहिँ हामी संसदीय राजनीतिमा छौँ र चिनिया कम्युनिस्ट पार्टीको चाहिँ त्यहाँ राज छ चिनमा, र यो चाहिँ अलिक फरक व्यवस्था हो।
फरक व्यवस्था हामीसँग चाहिँ अपोजिसन पार्टी पनि छ र हामी लिबरल डेमोक्रेसीमा विश्वास गरेर लिबरल डेमोक्रेटिक एउटा नर्म्स र भ्यालु अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि चिनिया कम्युनिस्ट पार्टीले गर्ने बिहेभियर वा एक पार्टी सत्तामा हुने बिहेभियर र तपाईँको चाहिँ बहुपार्टी व्यवस्थामा हुने बिहेभियरको बारेमा त्यो चाहिँ अलिक फरक हुनुपर्छ भन्ने कुरा नेताहरूले थाहा पाउनुपर्छ। खास गरेर नेकपाका नेताहरूले थाहा पाउनु जरुरी छ। मेरो विचारमा तपाईँको यो कार्यक्रम पार्टीले नितान्त नयाँ ढङ्गले गर्न सक्थ्यो, तर तपाईँको चाहिने पार्टीको केन्द्रीय मतलब पार्टीको सरकारका मान्छेहरू चाहिँ संलग्न भएर गर्नु चाहिँ फरक कुरा हो। त्यही कुरालाई तपाईँको चाहिँ विदेश विभागले गरेको भए, पूर्व प्रधानमन्त्री वा तपाईँको रक्षा मन्त्री नगएको भए त्यसलाई अन्यथा पनि ठान्न सकिँदैन थियो। तर मतलब सरकारकै मान्छेहरू जाने कुराले त्यसले तपाईँको चाहिँ पर्सनली आफ्नो खालको कुराहरू गर्न वा रुचाएको जस्तो देखिन्छ एउटा कुरा। दोस्रो अर्को कार्यक्रमिक रूपबाट पनि त्यसलाई हेर्न सकिन्छ। जस्तो हामीले तपाईँको बजेटमा चाहिँ हामी बिआरआईको मेम्बर छौँ, बिआरआई सम्बन्धी हाम्रो बजेटमा कुनै कुराहरू उल्लेख गरिएको छैन, बजेट पनि तपाईँको केही पनि छुट्याइएको छैन होइन। जसरी एमसिसीको बजेटको कुराहरू आयो तर बिआरआईको प्रोजेक्टमा त कुनै पनि हामी त त्यसको सदस्य नै हौँ र हाम्रा तर्फबाट गर्नुपर्ने चुचेरेलका यत्रा ठुला कुराहरू आछन् तर हामीले कहीँ पनि तपाईँको चाहिँ नि त्यसमा मतलब प्रबन्ध गरेका छैनौँ, हाम्रो नीति कार्यक्रममा प्रबन्ध गरिएको छैन। तर अहिले तपाईँको पार्टी टु पार्टी यस्तो खालको बेलामा यो बेलामा चाहिँ गर्नु अनि यसले तपाईँको चाहिँ शङ्का उत्पन्न के गर्छ भन्दाखेरि यो कुनै तपाईँको चाहिँ इन्डिभिजुअलिजमका लागि वा तपाईँको पार्टीभित्रको एउटा निश्चित गुट तयार गर्नका लागि वा त्यसलाई निर्माण गर्नका लागि मात्रै यी सबै क्रियाकलापहरू गरे हो भन्ने प्रश्न उठ्छ। यो भनेको चाहिँ तपाईँको चाहिँ खास गरेर तपाईँको चाहिँ मतलब राजनीतिक वृत्तमा हामीले हाम्रो व्यवस्था के हो भन्ने कुरा खुट्याउन नसक्दाखेरिको अवस्था अप्ठ्यारो हो भन्ने पनि बुझ्नुपर्ने हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद यहाँलाई। हुनुहुन्थ्यो राजनीतिक विश्लेषक हरि रोका। हामीले उहाँसँग नेकपा पार्टीले चिनिया कम्युनिस्ट पार्टीसँग मिलेर काठमाडौँमा भर्चुअल कार्यशाला जुन गरेको छ यसमाथि केही प्रश्नहरू उठेका छन्, त्यस सन्दर्भमा कुराकानी गर्दै। कारणले यहाँ हात भाँच्यो, यहाँ मेरो इज्जत भाँच्यो मेरो। पिरतीको बरको तिमीलाई मेरै नामको सिन्दुरको धरको तिमीलाई अनिष्ट, घोर अनिष्ट। जबसम्म यी बाउ छोराको अगाडि तपाईको छोरीको बिहा अर्को केटासँग भएको देख्दिन तबसम्म म यहाँबाट जान्न। म सुरज बिना बाँच्न सक्दिन। यो अक्सिजन हो कि पानी हो, बाँच्न नसक्ने। यो लमी र खाल्डो भने नङ र मासु जस्तै हो। सकेसम्म भागी बिहे गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले। टाइम चेक ब्रट टु यु बाई सर्वोत्तम पकड शक्ति भएको सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। एरोलाइट एएसी ब्लक विश्वस्तरीय जर्मन प्रविधि प्रयोग गरी बालुवा सिमेन्ट, चुना र जिप्समको मिश्रण गरी पूर्ण स्वचालित अटोक्लेभ मेसिनबाट नेपालमै उत्पादन गरिन्छ। एरोलाइट एएसी ब्लक चलन चल्तीको रातो इँटा भन्दा 3 गुणा हल्का हुने भएकोले प्राकृतिक विपत्तिमा जोखिम न्यूनीकरण गर्न मद्दत गर्दछ। अग्नि प्रतिरोधक, औस प्रतिरोधक, ध्वनि प्रतिरोधक, वातावरण मैत्री, निर्माण सामग्री र समयको बचत यसका प्रमुख विशेषताहरू हुन्। एरोलाइट एएसी ब्लक कुनै पनि आवासीय, व्यावसायिक, औद्योगिक भवन तथा पर्खाल निर्माणका लागि उपयुक्त हुन्छ। त्यसैले मैले पनि एरोब्रिक्स कम्पनीद्वारा उत्पादित एरोलाइट एएसी ब्लक प्रयोग गरेरै आफ्नो घर बनाएँ। एरोलाइट एएसी ब्लक, आधुनिक युगको सुरक्षित निर्माण।